नमस्कार, न्यूज पार्टी च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज दिनभरका मुख्य समाचारका साथ हामी उपस्थित भइसकेका छौं। समाचारको सुरुमा हेडलाइन्स। राष्ट्रपति विद्यादेवी भण्डारी आइसल्याण्ड प्रस्थान, प्रतिष्ठित महिला राजनीतिक नेत्रीहरूलाई दिइने अवार्ड ग्रहण गर्ने। आगामी निर्वाचनमा एमाले कांग्रेस भन्दा अत्याधिक मतले अगाडि हुने ओलीको दावी, प्रतिगमनकारी षड्यन्त्र भएकाले गठबन्धन बनेको पौडेलको भनाई। सभ्य भाषामा नो नट अगेन भन्न पाइने, कसैलाई लान्छना नलगाई सो शब्द प्रयोग गर्न निर्वाचन आयुक्त थपलियाको आग्रह। गायक प्रकाश दुतराजद्वारा अस्ट्रेलियामा आत्महत्याको प्रयास, अहिले उनको अवस्था सामान्य रहेको जानकारी। सागर ढकालको गुनासो, डडेलधुरामा मलाई चुनाव प्रचार प्रसार गर्न रोक लगाइयो। काठमाडौँ महानगरका मेयर बालेनले निर्वाचन आयोगलाई जवाब पठाए, स्पष्टीकरण सोधिएको बारे आफ्नो आबद्धता नभएको भन्दै प्रचार गरिएको हो भने कारबाही गर्दा हुने जवाब। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको स्वास्थ्य अवस्था नाजुक, भेन्टिलेटरमा राखेर उपचार हुँदै। विश्व चरम जलवायु संकटमा फस्ने स्थिति, तापक्रम 1.5 डिग्री सेल्सियस भन्दा तल राख्ने सम्झौता कार्यान्वयन भएन। राष्ट्रपति विद्यादेवी भण्डारी यस वर्षको WPL ट्रेल ब्लेजर अवार्ड ग्रहण गर्न आइसल्याण्डतर्फ प्रस्थान गर्नुभएको छ। राष्ट्रपति भण्डारी आइसल्याण्डमा आयोजना हुने एक अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुनुका साथै अवार्ड ग्रहण समारोहमा सहभागी हुनुहुने कार्यक्रम रहेको जानकारी राष्ट्रपतिका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारीले दिनुभएको छ। प्रतिष्ठित महिला राजनीतिक नेत्रीहरूका लागि दिइने यो अवार्ड विश्वका प्रमुख महिला राजनीतिज्ञहरूको उपलब्धिको कदर गर्दै वर्तमान महिला राष्ट्रपति, पूर्व महिला राष्ट्रपति तथा महिला प्रधानमन्त्रीहरूलाई हरेक वर्ष प्रदान गरिन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा आफ्नो पार्टी नेपाली कांग्रेस भन्दा अत्याधिक मतले अगाडि हुने दावी गर्नुभएको छ। सोमबार पोखरामा आयोजित पार्टीको चुनावी सभामा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। सत्तारूढ गठबन्धन बालाहरूको मत सर्वेक्षणले एमालेले कांग्रेसको हाराहारीमा मत ल्याउने प्रचार गरिरहेको भन्दै ओलीले सो सर्वेक्षण नै गलत रहेको जिकिर गर्नुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता तथा तनहु 1 का उम्मेद्वार रामचन्द्र पौडेलले देशलाई प्रतिगमनमा लैजाने षड्यन्त्र भएपछि 5 स्तरीय गठबन्धन बनेको बताउनु भएको छ। तनहुमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेता पौडेलले जनताको हातमा आएको अधिकार बचाउन गठबन्धन गरेर आफूहरू आएको पनि स्पष्ट पार्नुभयो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सभ्य भाषामा नो नट अगेन भन्न पाइने बताउनु भएको छ। सोमबार आयोगले कलाकारहरूसँग गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले कसैलाई पनि लान्छना नलगाई नो नट अगेन भन्न पाइने बताउनु भएको हो। यसअघि आयोगले फेसबुकमा सञ्चालित नो नट अगेन पेज र ग्रुप बन्द गर्न निर्देशन दिएपछि अभिव्यक्ति स्वतन्त्रता हनन गरेको भन्दै सार्वजनिक रूपमा विरोध भएको थियो। उक्त विवादमा आइतबार सर्वोच्च अदालतले नो नट अभियानमाथि कारबाही नगर्न अन्तरिम आदेश पनि दिएको थियो। युवा पुस्ताका चर्चित गायक प्रकाश दुतराजले अस्ट्रेलियामा आत्महत्या प्रयास गरेका छन्। सांगीतिक कार्यक्रमका लागि अस्ट्रेलिया गएका उनले स्थानीय समय अनुसार हिजो राति 2 बजे झुण्डिने प्रयास गरेको स्रोतले बताएको छ। गायिका भूमिका गिरी सहित दुतराज कन्सर्टका लागि गत 20 अक्टोबरमा अस्ट्रेलिया गएका थिए। त्यहाँ उनीहरू दुवैलाई आयोजकले एउटा फ्ल्याट लिएर राखेको थियो। सोही फ्ल्याटको आफू सुत्ने कोठामा दुतराजले झुण्डिने प्रयास गरेका हुन्। उनको कोठाको ढोका खुल्लै थियो। झुण्डिने प्रयासका क्रममा भूमिकाले थाहा पाएपछि उनको कोठामा प्रवेश गरी उद्धार गरेको आयोजक निकट स्रोतले बताएको छ। दुतराजको अवस्था अहिले सामान्य छ। उनले आत्महत्या प्रयास गर्नुको कारण भने खुलाएका छैनन्। दुतराज र भूमिका अहिले केही दिनपछि अस्ट्रेलियाबाट फर्किने तयारी गरिरहेका छन्। छोटो समयमा चर्चा र लोकप्रियता कमाएका गायक हुन् दुतराज। उनले गाएका घर कता हो बहिनीको, जाम भो माइली, चोली मैलै भो, रेलीमाई लगायतका गीतहरू चर्चित छन्। प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध स्वतन्त्र उम्मेद्वारी दिएका सागर ढकालले आफूलाई चुनाव प्रचार प्रसार गर्न रोक लगाइएको बताएका छन्। उनले सोमबार वक्तव्य मार्फत आफूलाई जोगाइदिन जनतालाई आह्वान गरेका हुन्। ढकालले प्रधानमन्त्री देउवाले खुल्लमखुल्ला कानून नियम उल्लङ्घन गर्दा प्रशासनले आँखा चिम्लिएको आरोप लगाउँदै आफूले भने हर्क साम्पाङ जस्तै माइकिङ गर्न खोज्दा पनि नदिइएको गुनासो गरेका छन्। रूपन्देही 1 बाट स्वतन्त्र उम्मेद्वारी दिएका पूर्व एमाले नेता घनश्याम भुसालले प्रतिबद्धता पत्र सार्वजनिक गरेका छन्। प्रतिबद्धता पत्रमा देवदहलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न पहल गर्ने, रूपन्देहीको दक्षिणी क्षेत्रमा शिक्षा, स्वास्थ्य लगायतका पूर्वाधार कम भएकाले समानुपातिक ढंगले विकास गर्ने उल्लेख गरिएको छ।
काठमाडौँ महानगरका मेयर बालेनले निर्वाचन आयोगलाई जवाफ पठाएका छन्। निर्वाचन आयोगले हाम्रो नेपाली पार्टीका विभिन्न निर्वाचन क्षेत्रमा उम्मेद्वारहरूले जय लौरो नामक फेसबुक पेज समेतबाट प्रमुख शाहको समर्थन रहेको भनी गरेको प्रचार प्रसारबारे स्पष्ट पार्न भनेको थियो। सोको जवाफ दिँदै बालेनले उक्त पार्टीमा आफ्नो आबद्धता नभएको भन्दै आफ्नो नाम लिएर प्रचार गरिएको हो भने कारबाही गर्दा हुने जवाफ पठाएका छन्। 19 असोजदेखि एक सातासम्म कर्णालीमा परेको अविरल वर्षाले 41 जनाको मृत्यु भयो। कर्णाली प्रदेश आन्तरिक मामिला तथा योजना मन्त्रालयका अनुसार जुम्लामा 10, कालीकोटका 7, दैलेखका 1, जाजरकोट 3, सल्यान 3, डोल्पामा 1, हुम्लामा 8 र मुगुमा 8 जनाको मृत्यु भएको थियो। यस्तै 1 साउनदेखि 19 असोजमा पनि 8 जनाको बाढी पहिरोमा मृत्यु भएको थियो। दशैंको समयमा बाढी पहिरोका कारण बेपत्ता भएका 19 जना अझै भेटिएका छैनन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको स्वास्थ्य अवस्था जटिल बनेको छ। पारिवारिक स्रोतका अनुसार ललितपुरको मेडिसिटी अस्पतालमा अहिले उनको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। सीतालाई शनिबार भर्ना गरिएको थियो। उनी लामो समयदेखि जटिल रोग पार्किन्सनबाट पीडित छन्। यसअघि 15 दिन अस्पताल बसाएपछि कार्तिक 14 गते सीतालाई डिस्चार्ज गरिएको थियो। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले भारतीय क्रिकेटर विराट कोहलीलाई अक्टोबर महिनाका लागि प्लेयर अफ द मन्थ घोषित गरेको छ। यस्तै महिलातर्फ एसिया कप पाकिस्तानको तर्फबाट उत्कृष्ट प्रदर्शन गर्ने निदा डारलाई प्लेयर अफ द मन्थ अवार्ड दिइएको छ। मिडियाका प्रतिनिधि आईसीसी हल अफ फेम, अन्तर्राष्ट्रिय स्तरका पूर्व खेलाडी र ICCcricket.com मा प्रशंसकहरूले गर्ने भोटका आधारमा कोहली र डार दुवै विजेता घोषित भएका हुन्। प्रमुख निर्वाचन आयुक्तहरूले संयमित भएर काम गर्न निर्वाचन आयोगलाई आग्रह गरेका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले निर्वाचनको बेला निर्वाचन आयोगको सबैभन्दा ठूलो शक्ति नै संयमता भएकाले सोही अनुसारको बोली, वचन र व्यवहार हुनुपर्ने बताएका हुन्। आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको भोलिपल्टबाट काठमाडौँ उपत्यकाबाट करिब 12,000 प्रहरी जिल्लामा परिचालन हुने भएका छन्। प्रहरी प्रधान कार्यालयका केन्द्रीय प्रवक्ता टेक प्रसाद राईले प्रहरी प्रधान कार्यालय र काठमाडौँ उपत्यकामा रहेका विभिन्न युनिटहरूबाट बाहिरका जिल्लामा थप मद्दतका लागि 12,000 भन्दा बढी प्रहरी परिचालन हुने जानकारी दिएका छन्। नेपाल सरकार र एसियाली विकास बैंक बीच नेपालको पहाडी क्षेत्रमा ओखर र फलफूल प्रजाति खेती सुधारका लागि वित्तीय लगानी गर्ने सम्झौता भएको छ। सोमबार अर्थ मन्त्रालयमा आयोजित सम्झौता कार्यक्रममा अर्थ सचिव कृष्णहरि पुष्कर र नेपालका लागि एसियाली विकास बैंकका देशीय निर्देशक अर्नौड काम्विक इसले नेपालको पहाडी क्षेत्रमा ओखर र फलफूल प्रजाति खेती सुधारका लागि वित्तीय लगानी सम्झौतामा हस्ताक्षर गरेका हुन्। नेपालमा डेंगू रोगीको संख्या 50,000 नाघेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार थप 3,495 जनामा डेंगू रोग पुष्टि भएको हो। यो सँगै देशभर कुल डेंगू रोगीको संख्या 50,263 पुगेको छ। गत कार्तिक 14 गते यो संख्या 46,768 पुगेको थियो। यता यस रोगबाट मृत्यु हुनेको संख्या 55 पुगेको छ। 132 केबी सुनवल सब स्टेशनको निर्माण अन्तिम चरणमा पुगेको छ। नवलपरासी, बर्दघाट, सुस्ता पश्चिममा सञ्चालनमा रहेका र आगामी दिनमा खुल्ने उद्योगहरूलाई पर्याप्त भरपर्दो र गुणस्तरीय विद्युत आपूर्तिका लागि निर्माणाधीन सब स्टेशनको निर्माण अन्तिम चरणमा पुगेको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ लगायतको उच्चस्तरीय टोलीले सब स्टेशन निर्माण प्रगतिको स्थलगत अनुगमन गरी 1 महिनाभित्र सञ्चालनमा ल्याउन आग्रह गरेको छ। साताको दोस्रो कारोबार दिन आज नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। आज नेप्से परिसूचक 6.43 अङ्क घटेर 1958.94 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 2.19 अङ्कले घटेको छ। आज कारोबारमा आएका 224 कम्पनीको 49,44,000 किता शेयर 2 अर्ब 10 करोड 91 लाख रुपियाँ बराबरमा खरिद बिक्री भएको छ। सामाजिक सञ्जाल ट्विटरको स्वामित्व लिएपछि एकपछि अर्को निर्णय गर्दै आएका एलन मस्कले नक्कली ट्विटर अकाउन्टहरू बन्द गर्ने घोषणा गरेका छन्। लगातार 3 वटा ट्विट गर्दै उनले बारम्बार अकाउन्टको नाम फेर्ने, अर्काको फोटो राख्ने र प्यारोडी अकाउन्ट चलाउनेहरूका अकाउन्ट बन्द गर्ने घोषणा गरेका हुन्।